नमस्कार साथीहरु, फेरि पनि म मेरो YouTube च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल देखेर तपाईहरुले यो भिडियो भित्र प्रवेश गर्नुभएको छ भने तपाईहरुले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु एनएमबी बैंकको मोबाइल बैंकिङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल बैंकिङमा तपाईहरुले सामान्यतया इंग्लिश ल्याङ्ग्वेजलाई सेट भएको देख्न सक्नुहुनेछ र यो इंग्लिश ल्याङ्ग्वेजले गर्दा धेरै जसो साथीलाई मोबाइल बैंकिङ चलाउन समस्या हुन सक्छ, प्रोपर तरिकाले ज्ञान नहुन सक्छ मोबाइल बैंकिङ चलाउन र उहाँहरुलाई लागेको हुन सक्छ यदि यो एपको ल्याङ्ग्वेज, यो एप्लिकेसनको ल्याङ्ग्वेज अर्थात मोबाइल बैंकिङको ल्याङ्ग्वेज नेपालीमा भइदिएको भए हामीहरु मोबाइल बैंकिङ चलाउन सहज हुन्थ्यो हामीहरुलाई भन्ने लाग्न सक्छ। र यस्तो अवस्थामा तपाईहरुले आफ्नो जुन एनएमबी बैंकको मोबाइल बैंकिङ एप्लिकेसन रहेको छ त्यो एप्लिकेसनको जुन इंग्लिश ल्याङ्ग्वेज छ त्यो इंग्लिश ल्याङ्ग्वेजलाई तपाईले चाहेको खण्डमा नेपाली ल्याङ्ग्वेजमा कसरी चलाउन सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो एनएमबी बैंकको मोबाइल बैंकिङलाई नेपाली ल्याङ्ग्वेजमा कसरी चलाउने भन्ने कुरा, यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरु, यसको लागि तपाईहरुले आफ्नो एनएमबी बैंकको मोबाइल बैंकिङ एप्लिकेसनलाई ओपन गर्नुहोस् र आफ्नो लगइन पिन राखेर लगइन भइसकेपछि तपाईहरु मोबाइल बैंकिङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईहरुले देख्नुहुन्छ आफ्नो मोबाइल बैंकिङलाई नेपाली ल्याङ्ग्वेजमा चलाउनको लागि यहाँ तपाईहरुले देख्नुहुन्छ माथि तीनटा धर्का देख्नुहुन्छ, एनएमबी बैंकको लोगोतिर तीनटा धर्का देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ सेकेन्ड अप्सन देख्नुहुन्छ सेटिङ्स भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ ल्याङ्ग्वेज भन्ने अप्सन एउटा देख्नुहुन्छ, बायोमेट्रिक लगइन मुनतिर ल्याङ्ग्वेज भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, एउटा इंग्लिश ल्याङ्ग्वेज र अर्को नेपाली ल्याङ्ग्वेज। यदि तपाईहरु इंग्लिशमा चलाउन चाहनुहुन्छ भने फर्स्ट अप्सन नै सिलेक्ट भइरहेको हुन्छ अटोमेटिक। यदि तपाईहरु नेपाली ल्याङ्ग्वेजमा चलाउन चाहनुहुन्छ भने यहाँ सेकेन्ड अप्सन देख्नुहुन्छ नेपाली भन्ने एउटा अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईहरुले मोबाइल बैंकिङको जुन पिन रहेको छ लगइन पिन राखेर लगइन गर्न सक्नुहुन्छ। अन्यथा तपाईहरुले यहाँ देख्नुहुन्छ फिंगर सेन्सरको सहायताले पनि यसलाई लगइन गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरु अब यो सेक्सनमा आउनुहुन्छ र यहाँ देख्नुहुन्छ तपाईहरुले आफ्नो मोबाइल बैंकिङको ल्याङ्ग्वेज पूर्ण रूपले तपाईहरुको चेन्ज परिवर्तन भइसकेको छ। अब तपाईहरु मोबाइल बैंकिङको सम्पूर्ण सेवाहरू नेपाली ल्याङ्ग्वेजमा यसरी प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरु इंग्लिश ल्याङ्ग्वेजमा मोबाइल बैंकिङलाई चलाउन अलिक झन्झट भयो भने तपाईहरुले यसरी मोबाइल बैंकिङको भाषालाई परिवर्तन गर्न सक्नुहुन्छ र मोबाइल बैंकिङलाई सहज रूपले एक्सेस गर्न सक्नुहुन्छ। र साथीहरु, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर शेयर गरिदिनुहोस् र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरु, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।